राष्ट्रपति पौडेल द्वारा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम संसद में प्रस्तुत। देश में समाजवाद उन्मुख अर्थतंत्र र समृद्ध नेपाल सुखी नेपाली को संकल्प में सरकार लागे को उल्लेख। संविधान कार्यान्वयन, संघीयता को सबलीकरण, अर्थतंत्र को सुधार, भ्रष्टाचार नियन्त्रण सरकार को मुख्य प्राथमिकता। सहकारी छानबिन समिति नबनेसम्म संसद चल्न नदिने कंग्रेस कडान कायमै। नीति तथा कार्यक्रम पेश गर्न दिए पनि छानबिन समिति नबन्दासम्म संसदका अरू काम कारवाही अगाडि बढ्न नदिने निर्णय। यस्तै गिरिबन्धु टी स्टेट फैसलाबारे पनि छलफल। गठबन्धनको आयु लम्ब्याउन पार्टी विभाजनसम्मको कसरत भएको नेकपा यस अध्यक्ष माधव नेपालको दावी। राष्ट्रिय राजनीति अस्थिर अवस्थामा रहेको तर्क। राष्ट्रिय राजनीतिमा के हुन्छ भन्ने निश्चित नरहेको अवस्थामा सबै विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने जिकिर। सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गरिने। सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति। सहकारी नीतिलाई समयानुकूल बनाइने घोषणा। कंग्रेस निकट नेपाल महिला संघद्वारा काठमाडौँमा विरोध प्रदर्शन। सहकारी प्रकरणको छानबिन गर्न संसदीय समिति गठन गर्न माग। सहकारीको समस्यालाई दिगो रूपमा समाधान गर्न पनि माग। सगरमाथा आरोहणका क्रममा मंगोलियाका दुई आरोही बेपत्ता। बेपत्ता हुनेमा मंगोलियाका युग जर्गल सिडेन डम्बा र फ्योर भिश्रण खागवा जाब रहेको पर्यटन विभागका निर्देशक राकेश गुरुङको बनाए। उनीहरू सगरमाथाको 8,000 मिटर भन्दा माथिबाट हराइरहेको लेख। चालू आर्थिक वर्ष 81-82 10 महिना सकिँदा पनि पूँजीगत खर्च मात्र 37%। 3 खर्ब 2 अर्ब रुपियाँ पूँजीगत खर्च गर्ने सरकारको लक्ष्य। वैशाख मसान्तसम्म 1,11,88 करोड मात्र खर्च। चालू खर्च र वित्तीय व्यवस्थामा भएको खर्च उल्लेख्य बढ्दा पूँजीगत खर्च भने यस वर्ष समेत दयनीय देखियो। मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचकमा 28 अङ्कको वृद्धि हुँदा 2,027 अङ्कमा पुग्यो। अघिल्लो दिनको तुलनामा 1.43% वृद्धि। 4,08 करोड रुपियाँ बराबरको कारोबार। कारोबारमा आएका 219 कम्पनीको शेयर मूल्य बढ्दा 22 वटाको घट्यो भने बाँकी 3 कम्पनीको स्थिर। इजरायली सेनाले गाजापट्टीमा आक्रमण तीव्र पार्यो। उत्तरदेखि दक्षिणसम्मका 120 स्थानमा निरन्तर आक्रमण। इजरायलको आक्रमणका कारण 3 लाख मानिस गाजापट्टीबाट विस्थापित भएको संयुक्त राष्ट्रसङ्घ भनाए। विश्वकप छनौटका लागि नेपाली फुटबल टोलीको घोषणा। प्रारम्भिक चरणमा फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्चो अल्बर्टोले गरे 28 सदस्यीय खेलाडीको घोषणा। दशरथ रङ्गशालाको मापदण्ड नपुग्दा नेपालले दोस्रो चरणको छनौट खेली युएसँग न्युट्रल भेन्यूमा खेल्दै